लसो टसिदेले नमस्कार। हाम्रो बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा आबद्ध हुनुभएका सम्पूर्ण श्रद्धालु दर्शकवृन्दहरुमा हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि विशेष एउटा महत्त्वपूर्ण विषयवस्तुलाई लिएर यहाँहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। खास गरी हाम्रो काभ्रे स्थित नमो बुद्ध कसरी स्थापना भयो र वर्तमान पनौतीमा महारथ नामका राजा हुनुहुन्थ्यो। त्यतिखेर उहाँको 3 भाइ छोरा मध्ये कान्छोले सुत्केरी बाघिनीलाई आफ्नो सिङ्गो शरीर दान दिएको कारणले त्यो तीर्थ विश्वमा प्रसिद्ध हुन पुग्यो कि व्यक्तिले बुद्ध हुने व्यक्तिले बोधिलाभ गर्न चाहने व्यक्तिले बेला बेलामा यस्तै तरिकाले विभिन्न अंग प्रत्यंग र कुनै बेला सिङ्गो शरीर पनि परहितको निमित्त करुणा र मैत्रीले युक्त भएर यसरी दिने गरेका छन्, जसले गर्दाखेरि कालान्तरमा बोधि लाभ गर्नुभयो भनेर बताएको छ। यस्तो हुन्छ बुद्धको चर्या अथवा बोधिचर्या। यसको बारेमा स्वयं भगवान बुद्धले आफ्नो अनगिन्ती शिष्यहरूलाई 12,500 भन्दा बढ्ता शिष्यहरूलाई चाहिँ यसको बारेमा, त्यसको स्टोरी, त्यसको कथाको बारेमा स्पष्ट रूपमा भगवान बुद्धले आज्ञा गर्नुभएको थियो, जुन हामीले काग्युरमा अर्थात् दोमाङ ग्रन्थमा समाविष्ट भएको हामी पाउन सक्छौं। ती सूत्रको नाम हो ताक्मो शुबे दो फाक्पा ताक्मो शुबे शुभा सेजावा थ्याक्पछिम्बो दो भनेर पनि भनिन्छ। यो महायान सूत्र हो। यस सूत्रमा यसको सविस्तारमा भगवान बुद्धले चाहिँ स्पष्ट रूपमा बताउनु भएको छ। व्याघ्र परिपृच्छ सूत्र विहार त्यसमा भन्छ। सुनौ ती सूत्रमा यी नवबुद्ध र कसरी स्थापना भएछ, बाघिनीलाई कसरी महासत्वले आफ्नो सिङ्गो शरीर दान प्रदान गर्नु भएको रहेछ भन्ने लगायतका कुराहरू यहाँ सविस्तार भगवान बुद्धले बताउनु भएको अनुसार म यहाँहरूलाई नेपाली भाषामा वाचन गरेर सुनाउन चाहन्छु। संगीता जान्छु सेम्बा थाम्जेला छाक्सलो। बुद्ध र बोधिसत्व सबैमा वन्दना गर्दछु। एक समय मैले यस्तो सुनेको थिएँ, भगवान बाघिनी बाटिका देश नाम गरेको स्मशानको घना जंगलमा 1250 बिच्छुहरूको महासंघ अध्यात्मिक संख्यामा रहेका बोधिसत्व महासत्वहरूसँगै विराजमान हुनुहुन्थ्यो रे। त्यसै बेला काँडे जंगलमा बास गरेका बाघिनीहरूलाई यस्तो आज्ञा भयो, हे बाघिनीहरू सुन, छेन्तीमा रहेका प्राणीहरू, सहनशीलतामा रहेका प्राणीहरूको दर्शन गरेका छौ, मैत्रीमा रहेका प्राणीहरूको दर्शन गरेका छौ, समाधिमा समाधि लाभ गरेका प्राणीहरूको दर्शन गरेका छौ, स्मृति प्रस्थानमा रहेका छौ, चित्त प्रलय भएबाट मुक्त भएका छौं। यस्तो प्रकारको आज्ञा
भगवान बुद्धले बाघिनीलाई आज्ञा भए पश्चात बाघिनीहरूले भगवानमा यस्तो बिन्ती गरिन्, हे भगवान, जन्म कहाँबाट आउँछ, बुढ्यौली कहाँबाट आउँछ, कहाँ जान्छ, रोग कहाँबाट आउँछ, कहाँ जान्छ, आँखा कहाँबाट आउँछ, कहाँ जान्छ, रूप कहाँबाट आउँछ, कहाँ जान्छ, वेदना कहाँबाट आउँछ, कहाँ जान्छ, संज्ञा नाम कहाँबाट आउँछ, कहाँ जान्छ, संस्कार कहाँबाट आउँछ, कहाँ जान्छ, विज्ञान मन कहाँबाट आउँछ, कहाँ जान्छ। यसरी बिन्ती गरेपछि भगवानले आज्ञा भयो, हेर बाघिनी, जन्म कहीँबाट आएको हुँदैन, कहीँ गएको पनि हुँदैन, रोग कहीँबाट आएको पनि हुँदैन, कहीँ गएको पनि हुँदैन, मरण कहीँबाट आएको पनि हुँदैन, कहीँ गएको पनि हुँदैन, आँखा कहीँबाट पनि आएको हुँदैन, कहीँ गएको पनि हुँदैन, रूप कहीँबाट आएको पनि हुँदैन, कहीँ गएको पनि हुँदैन, वेदना कहीँबाट आएको पनि हुँदैन, कहीँ गएको पनि हुँदैन, विज्ञान कहीँबाट आएको पनि हुँदैन, कहीँ गएको पनि हुँदैन। भगवानले यस्तो आज्ञा भएपछि अनि अरूको हितको निमित्त पवित्र शरीर अति विकसित भएको गुणसागर देवलोकमा अप्रतिहत भएर प्रस्फुटित भएको ज्ञान दर्शन भनिन्छ। त्यो दर्शनको बलद्वारा परिमार्जित गरी भगवान 1250 बिच्छुहरूद्वारा परिक्रमित थिए, घेरिएर रहेका थिए। अनि त्यहाँबाट पाञ्चाल देशको ग्राममा गमन गर्नुहुँदै, पाञ्चाल देशलाई वर्तमान पनौती नगर भनेर पनि भनिन्छ मित्रहरू। ती ठाउँमा गमन गर्नुहुँदै एकैसाथ जङ्गलमा पाल्नुभयो। विविध सुगन्धित फुलले अलङ्कृत भएको ठाउँमा चाहिँ अवलोकन गर्नुभयो। भगवानले अवलोकन गरी भगवानले आयुष्मान आनन्दलाई यस्तो आज्ञा भयो, यो ठाउँ अति सुन्दर छ, यो ठाउँ त अति सुन्दर छ, चित्त प्रसन्न गरेर तथागतको आसन बनाऊ। भगवानले यसरी आज्ञा भए। त्यसपछि भगवानको आज्ञा अनुरूप आसन बिछायो शिष्यहरूले। आसन बिछाएर भगवानमा यस्तो बिन्ती गरे, आसन बिछाएको छ, श्रेष्ठतम भगवान मानिसलाई परम वरदान ज्ञान दिएर तृष्णाको बन्धनबाट मुक्त गर्न, विराजमान भएर मानवलाई औषधि रूपी मुक्ति निर्वाण प्राप्त गर्नको लागि अमृत रूपी सद्धर्मको देशना गर्नुहोस् भगवान भनेर बिन्ती गरे। त्यसपछि भगवान त्यस आसनमा विराजमान हुनु भएर बिच्छुहरूलाई आज्ञा भयो, हे बिच्छुहरू हो, तिमीहरूलाई कर्मवीर हुनुभएका परम ऋषि श्रेष्ठ उत्तम सत्यको सार क्षन्ति वीर्य प्रज्ञा जस्ता अपरिमेय गुण म बताउने छु, सुन। त्यसपछि भगवानको पैतालामा 1000 पोरा भएको चक्र भर्खरै तपाईको फक्रेको कमलको फूल जस्तै कोमल हातले जमिनमा छुनु हुँदा यो पृथ्वी 6 प्रकारले कम्पन भयो, प्रकम्पन भयो, सम्प्रकम्पन भयो भनिएको छ। चट्याङ पनि गर्ज्यो रे, बिजुली पनि चम्क्यो रे, त्यतिखेर घना वर्ष पनि भयो रे, त्यसरी नै ज्योतिको पनि प्रकाश भयो रे। मणि सुन यु र मोतीको जालीले ढाकेर राखेकोमा एउटा सुनको सानो सन्दुक पनि रहेको रहेछ रे त्यहाँ। त्यसैको द्वारको नजिकमा यौवन पुगेको एउटा बाघिनी, आँखी भाउ मुहारमा उम्रेको रौँ लामा जगल्टा भएका, दाँत नङ सेता र लामा भएका, जिब्रो र गिजा सेता भएका,
मुख बाहिर दाहारा किटेका, इन्द्र धनुषको ज्योति उदाएका, स्मर चम्केका, छालाको बुट्टा राम्रो भएको, पुच्छारलाई बटारेर तपाईको काँधमा पुर्याएका, आधा शरीर भुइँमा पारेर लडीबुडी गरी मुस्कुराउँदै भगवानमा यस्तो बिन्ती गरे बाघिनीले। हे भगवान, यो सानो सन्दो कस्तो हो? यसमा के होला? यसको अर्थ के होला? यसरी बिन्ती गरेकोमा भगवानले बाघिनीलाई यस्तो आज्ञा भयो, हे बाघिनी, यो तथागतको शरीर हो, यसलाई अदृश्य हो भनेर बुझा, श्रेष्ठ हो भनेर बुझा, अर्थयुक्त छ भनेर बुझा, सम्यक हो भनेर बुझा, नबिराएको हो भनेर बुझा, राम्ररी बनाएको हो भनेर बुझा, अनुत्तर हो भनेर बुझा, अवशेष नभएको हो भनेर बुझा। भगवानले यस्तो आज्ञा भएपछि फेरि बाघिनीले भगवानमा फेरि बिन्ती यसरी गरिन्, हे भगवान, यो सानो सन्दुकको के अर्थ होला भनेर सोधिन्। कसरी बुझ्न सकिन्छ भनेर सोधिन्। भगवानले आज्ञा भयो, हे बाघिनी, यस कन्दुरको नामलाई हेतु धर्मको रूपमा हेर्नुपर्छ, फल धर्मको रूपमा हेर्नुपर्छ, पारङ्गत धर्मको रूपमा हेर्नुपर्छ, मूल आधार भएको धर्मको रूपमा हेर्नुपर्छ, मार्ग धर्मको रूपमा हेर्नुपर्छ, शुद्ध धर्मको रूपमा हेर्नुपर्छ, शून्यताको रूपमा हेर्नुपर्छ, अनिमित्तको रूपमा हेर्नुपर्छ, अप्रणीतिको रूपमा हेर्नुपर्छ। त्यसपछि भगवानले यति आज्ञा भएपछि ती बाघिनी त्यस ठाउँबाट जुरुक्क उठेर बाघिनीले भगवानमा दिव्य पुष्प, कुमुद, मन्दारा वा महामन्दारा वा चम्बक, उत्पल बहु सुगन्धितद्वारा तपाईको पुजेर बाघिनीद्वारा भगवानमा वन्दना र परिक्रमा गरेर ती बाघिनी ती काँडे जङ्गलमा अदृश्य भएर गए भनिएको छ। त्यसपछि भगवानमा आयुष्मान आनन्दले यस्तो बिन्ती गरे, ती बाघिनी को हुन् भगवान, किन बाघिनी भनिएको हो भनी यस्तो बिन्ती गरे। पछि भगवानले आयुष्मान आनन्दलाई र बिच्छुहरूलाई आज्ञा भयो, हे आनन्द, यो बाघिनीको बारेमा म बताउँछु, राम्रोसँग सुना। परापूर्व कालमा सैन्य र धेरै सवार घोडा आदि भएका बलवान, धेरै सेवकले घेरिएका, बिना रोकटोक बलद्वारा पर सैन्यलाई नष्ट पार्ने महारथ सिंहदा छेन्बो नाम गरेका एकजना राजा थिए। उहाँको महाशब्द, महादेव, महासत्व नाम गरेका 3वटा राजकुमारहरू थिए। एकपल्ट ती राजकुमारहरू क्रीडा गर्नको लागि उद्यानमा गएका थिए। ती राजकुमारहरू उद्यानको सौन्दर्यको गुणमा मजा लिँदै फूलप्रति आकर्षित हुँदै यताउता कुद्न थाले र अति धेरै घना जङ्गलमा पसे रे। त्यसरी उनीहरू जाँदै गर्दा राजकुमारका सेवकहरू पनि राजकुमारहरूबाट छुटेर अन्यत्र लागे र घना जङ्गल भित्रको महाउद्यानमा पसे तिनीहरू। त्यसपछि महाशब्दले जेठो दाई महाशब्द उनले दुवै भाइलाई भने, मलाई त डरले सताइरहेको छ भाइहरू, मलाई साह्रै डरले सताइराखेको छ। यहाँ हामीलाई जङ्गली जनावरले आक्रमण गर्न सक्छ, यता आऊ। अनि माइलो महादेवले भने, मलाई त डर लागेको छैन दाई, प्रियजनबाट छुटिए लागि भन्ने मन चाहिँ मेरो पनि भयो, यति भने। अनि कान्छो महासत्वले भन्यो, मुनि बुद्धले प्रशंसा गर्नुभएको एकान्त यस जङ्गलमा मलाई डर नलाग्ने, शोक नहुने भन्ने कुरा त छँदैछ। अति विपुल महान अर्थ लाभ गर्नेछु भनेर
भनेर पनि भन्यो। त त्यो विपुल अर्थ लाभ म गर्नेछु भन्ने पनि उनलाई लाग्यो भन्छ। मेरो हृदय प्रमुदित भएको छु, हर्षित भएको छु भनेपछि त्यसपछि ती राजकुमारहरू त्यो घना जङ्गलको बीच भागबाट तपाईँको हिँड्दै गर्दा हिँड्दै गर्दा हिँड्दै गर्दा हिँड्दै गर्दा हिँड्दै गर्दा एउटा बाघिनी सुत्केरी भएर 7 दिन बितेको र 5 जना डमरुले घेरिएर रहेको त्यो बाघिनी भोक प्यास लागेर एकदमै कमजोर अवस्थामा पुगेको थियो। बिचारा अत्यन्तै कमजोर भएको बाघिनी देखेर महासप्तले भन्यो, आहो यो बाघिनी सुत्केरी भएको रहेछ, 7 दिन बितेर पीडित भएको रहेछ बिचारा। अहिले आहार खान नपाएकोले या त यसले आफ्नो बच्चा खानेछ या त भोकले यिनी मर्नेछ। जेठोले भने। महासत्वले भन्यो माइलोले, यसको आहार के होला? महासत्व भनेको कान्छा हो। कान्छोले सोध्यो, यसको आहार के होला दाइ? अनि महाशब्दले भन्यो दाइले, आलो मासु र आलो रगत बाघ भालु रिछे सिंहहरूको त आहार हुन् नि भनी बताइए। महादेवले भने, माइलोले यस पीडितको भोक मेटाउनको लागि, यस पीडित बाघिनीको भोक मेटाउनको लागि कसले चाहिँ आफ्नो शरीर दान दिन सक्ला? अनि महासत्वको कान्छा महासत्वको मनमा झसक्क भएर मनमा यस्तो लियो उनले, शरीर दिन नसक्नु भनेको कायर मानसिक तर आसक्ति भएकाहरू हुन्। म जस्तो यो शरीरप्रति लोभ र आसक्ति नभएका मनले यो शरीरलाई त्याग्ने समय बल्ल आएछ, अहिले आएको छ। त्यसपछि ती राजकुमारले कारुणिक चित्तले ती बाघिनीलाई एक कोहरो आँखाले धेरै बेरसम्म हेरिरहे। ती राजकुमार महासत्व फेरि अलि पर पुगेर 2 दाइहरूलाई त्यहाँ एकछिन बस्नु भनेर फेरि त्यही ठाउँमा फर्केर आएछ। फर्केर आएर बाघिनीको नजिकमा जानुभयो अनि त्यहाँ रुखको हाँगामा राजसी जुन वस्त्र छ त्यो सबै खोलेर झुन्डाइदिए। उनले भने, मती सागर निर्मल बोधिलाभ मैले गर्न सकूँ, मैले यो ज्यान जीवनदान यसलाई दिएको कारणले भनी महाप्रणिधान गरेर बाघिनीको समीपमा लम्पसार परेर सुत्नुभयो भन्छ बोधिसत्वको चरे। ती बाघिनी अत्यन्तै कमजोर अवस्थामा पुगेकोले मैत्री चित्तले युक्त भएका बोधिसत्वलाई केही पनि गर्न सकेनन्। उनले लास्ट टाइम भइसकेका थिइन् उनी। त्यसपछि बोधिसत्वले आहो यो पीडित एकदमै कमजोर अवस्थामा पुगेकोले केही पनि आक्रमण गर्न सकेनन् मलाई भनी उनले ठाने। त्यसपछि बोधिसत्व वहाँ आफू जुरुक्क उठेर प्रज्ञा रूपी हतियारको खोजी गर्न थाले। खोजी गर्दाखेरि कतै पनि केही पनि उनले पाउनु भएन। त्यहाँ एउटा एकदमै कडा धारिलो बाँस थियो। त्यो बाँसको बोट बाँसको हाँगा लाछेर आफ्नो घाँटी रेटुन भनेर ती बाघिनीको अगाडि गएर लम्बसा परेर चाहिँ ढल्नु भयो भन्छ। वहाँ बोधिसत्व ढल्न साथ पानीमाथि तैरिएको जहाज हावाले हल्लाए जस्तै गरी यो पृथ्वी 6 प्रकारले कम्पित प्रकम्पित सम्प्रकम्पित भयो भनेर बताएको छ। त्यतिखेर चन्द्र सूर्य पनि राहुले समाते झैं प्रकाश अदृश्य भएर गयो। दिव्य धूपको वर्ष भयो। त्यसपछि 1 जना देवपुत्र अचम्मित भए भन्छ। त्यतिखेर त्यसपछि ती बाघिनीले बोधिसत्वको शरीर रगतले लतपत भएको देखेर क्षण भरमा नै
उसले यता आएर शरीरको मासु र रगत सब खाइदिए, सिद्ध्याइदिए भन्छ। त्यसपछि महासप्तले पृथ्वी कम्पन भएको थाहा भएर अनि त्यो सम्झेर यस्तो भन्यो, उहाँ महासत्व कान्छो भाइलाई अनित्य मरणले समातेछ। हेत्तेरी। त्यसपछि ती दुई राजकुमार बीच बाटोबाट फेरि यता फर्केर आएर बाघिनी बसेको स्थानमा पुगे। त्यहाँको दृश्य हेर्दाखेरि लुगा रुखमा झुन्डाइएको थियो, मासु र हात छरिएका थिए, रगत चाहिँ हिलोमा मिलेको थियो, केश चाहिँ जतातता छरिएको थियो। त्यो दृश्य देखेर हात उठाएर छाती पिट्दै हृदय विदारक स्वरले रुन थाले भन्छ दुवै दाई। आहो प्रिय भाइले के भयो आज? अत्यन्तै पीडाले पीडित हुने आमाले हामी दुई भाइलाई कान्छो भाइको बारेमा सोध्नु हुनेछ। अब ओहो, हामी दुई चाहिँ यसै भूमिमा मर्नु पाए राम्रो हुने थियो। हामी दाजुभाइ दुई भनेर उनीहरू दुईजनाले भन्यो भन्छ। जिउँदो रहेर काम छैन, हामी जिउँदो रहेर अब काम छैन। त्यसपछि राजकुमारका सेवकहरू उनीहरूलाई खोज्न हिँडे। महारानीको सपनामा आफ्नो दुवै स्थान छिनेको, दाँत फुक्लेको, परिवारको 3वटा चल्लो मध्ये एउटा चाहिँ बाछले लगेको सपना उनले देखिन् भन्छ। त्यो रातमा महारानी भुइँचालो आएको बाट अति तर्सित भएर त्यसै बेला निन्द्राबाट जाग्नुभयो। तन मन सङ्कुचित महसुस गरी रहँदा सेवकहरूले महारानीमा फेरि एउटा प्रिय छोरो गुमेको यस्तो प्रकारको समाचार पनि सुनाए भन्छ। त्यो समाचार सुनेर महारानी गहभरि आँसु लिएर महाराजमा यस्तो बिन्ती गरिन्, हाम्रो कान्छो छोरालाई के भयो होला महाराज? रहेन भनेको सुन्दैछु त। अनि महाराजले भन्नुभयो, हे भत्रे शोक नगर, अब जे भयो भयो। राजाले यसरी सम्झाए। अहो प्रिय छोराबाट बिछोडिनु पर्यो हामी भन्दै शोककुल भइन् ती परिवार। राजा र महारानी सबै सहित सबै दुखी भएर ऊँट मर्माहत हुँदा जस्तै खप्नै नसक्ने गरी अति हृदय विदारक शब्द निकाले। त्यस प्रकार 3 जना राजकुमार सेवक सहित पुष्पवनमा घुम्न गएका थिए। अहिले मासु र रगत बिनाको हात र केस यता उति छरिएर देख्दाखेरि महारानी हावाको झोकमा परेको रुख चाहिँ घोप्टो परेर ढल्न पुगिन्। माछा जमिनमा छटपटाई सराह जमिनमा लडीपुटी गर्न थाल्न पुगिन्। बाछा हराएको ऊँट र भैँसीको माउ झैँ कारुणिक स्वरले आमा रुन थालिन्, महारानी रुन थालिन्, बेहोस भए। अनि बेहोसबाट जागेर आहो यो नराम्रो सपना देखेको परिणाम रहेछ, मैले नराम्रो सपना देखेको परिणाम रहेछ यो भनेर उनले भनिन्। र राजा महारानी सैन्यगण सहित तपाईको छोराको अस्तु धातुमा पूजा गरेर रहनु भयो। धिक्कार, के भयो होला यस्तो भनेर भगवान बुद्धले यसरी आज्ञा गर्दै हुनुहुन्थ्यो र भगवान बुद्ध आज्ञा गर्नुहुन्छ, हे आनन्द, त्यस बेला त्यस कालमा महासत्व राजकुमार उहाँ अरू नै हो भनी तिमीले त्यसरी हेर्नुहुन्न। किन भन्दा म आफू त्यस बेला त्यस समयमा राजकुमार महासत्व नाम भएको थिएँ। हे आनन्द,
राग द्वेष र मोह जस्तो 3 विषबाट मुक्त भइ नसकेको अवस्थामा त मैले नरक लोक आदिको दुःख र समस्त नराम्रो कर्मले ग्रसित भएका प्राणीहरूको हित गरेको थिएँ भने अहिले सबै द्वेषबाट मुक्त भएर सम्यक सम्बुद्ध भइसकेको अवस्थामा त भन्नु नै के पर्यो र। त्यस प्रकार प्रत्येक प्राणीको लागि पनि प्राणीले गर्न नसक्ने अनेक दुष्कर्म गरेर मैले जगतको हित गरेको छु। त्यसपछि फेरि भगवानले त्यसै बेला कथामा यस्तो आज्ञा भयो। श्रेष्ठ बोधिकै निमित्त अनेकौं कल्पदेखि राजा भएर धेरै पटक शरीर दान गरे। पूर्व कालमा महारथ नाम गरेको राजाको महासत्व महाशब्द महादेव नामका नामक छोराहरू पनि भयो। सेवक सैन्य बल सहित छोराहरू जंगलमा चारिका गर्दा भोग प्यासले पीडित बाघिनीलाई देखेर महासत्वले जीवन दान गर्ने सोच उदार बोधि चित्त उत्पात गरेर स्वयं बिरालो पहाडमा उफ्रिँदै जानुभयो। अन्धकारमय घोर जंगलमा जंगली जनावर हिँडेको देख्नुभयो। आश्रय लिए बिना नै जंगलमा गएको बेला कमजोर बाघिनी सुतिरहेको अवस्थामा महासत्वले आफ्नो जीवन दान गरे। त्यसपछि अरूहरूले बाघिनी र बाघिनीको डमरुका ओठमा रगत लागेको देख्यो। केही हात र केश भुइँमा छरपस्ट भएको देखेर हात उठाएर विलाप गर्दै भुइँमा ढले। कारुणिक शब्द निकालेर बेहोस भए। चित्त व्याकुल भएर शिवले खोजी चाहिँ भयो। मन्त्री र सेवक सहित त्यहाँ जाँदा बोधिसत्वको अनुकम्पा अधिष्ठानले राजा र महारानी सपरिवारलाई सपनाबाट ब्युजे झैं भयो। धर्मताको स्वयं प्रकाश भएको यसलाई हेरेर परमार्थ सारको दर्शन पाएर राजा शुद्ध धन भयो। महारानी मायादेवी भइन्। महासत्व चाहिँ शाक्य मुनि बुद्ध हुनुभयो। महादेव र महाशब्द चाहिँ मञ्जुशिर र मैत्री हुनुभयो। बाघिनी गौतमी प्रजापति हुनुभयो। 5 वटा डमरू चाहिँ पञ्चवर्गीय बिच्छू हुनुभयो। त्यसरी भगवानले आज्ञा भएपछि आयुष्मान आनन्द र बिच्छुहरू बाघिनी काँडी जंगलबाट उठेर भगवानको सन्मुखमा एक साथ गएर बसी भगवानमा यस्तो बिन्ती गरे। हे भगवान, भविष्यको 500 वर्षको अन्तमा श्रेष्ठ बोधिमा प्राणीका श्रेष्ठ नायक बन्न सकोस् हामी पनि भनी बोधि चित उत्पात गर्दछौं। त्यसपछि भगवानले ती बाघिनीलाई यस्तो भन्नुभयो। हे बाघिनी, त्यस प्रकार बोधचित उत्पात गरेकोमा धेरै धेरै धन्यवाद छ, साधुवाद छ। त्यसरी उत्पात गरेको श्रेष्ठ छ, परम हुनेछ, उत्तम हुनेछ, परिसम्पन्न, अति राम्रो हुनेछ, उत्कृष्ट हुनेछ, प्रमुख हुनेछ, प्रणीत हुनेछ, अनुदार हुनेछ। हे बाघिनी, यहाँबाट पूर्व दिशामा अभ्युद्घात नाम गरेको जंगलको बीचमा पारिजात नाम गरेको जंगलमा काया चुदुर नाम गरेको एउटा फूल छ, जसले त्यो फूल ल्याएर बुद्ध र बोधिसत्व श्रवाक प्रत्येक बुद्ध सबैमा पूजा चढाएमा महान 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 हितकारी हुनेछ, महान फल पनि पाउनेछ। त्यो सम्यक नै हुनेछ, बुद्ध भएर जानेछ, धर्म हुनेछ, सङ्ग हुनेछ। त्यस्तो आज्ञा भएपछि ती बाघिनी पूर्व दिशाको जंगलमा गएर जंगलबाट दिव्य पुष्प, मान्दार, कुमुद, महाकुमुद, समगन्धे जस्ता, उत्पल जस्ता, चम्मक यस्ता यस्ता थिए चाहिँ तपाईको अरू पनि पानीमा उम्रेका पवित्र चिजहरू, थलमा उम्रेका आदि अचिन्त्य धेरै किसिमका फूलले भगवानलाई छर्किदिन्, ल्याएर त्यस फूलको छर्किदिन् रे, राम्ररी छर्किदिन्। छर्किन साथ भगवानको हृदयबाट यस प्रकारको नीलो, सेतो, रातो, हरियो, गुलाबी, पहेँलो, वैद्रुमणि त्यस प्रकारको अपरिमित ज्योति उदाएर पूर्व दिशाको बाघिनी भएको स्थानमा गयो भन्छ। पूर्व दिशा जंगलमा रहेका सबै ठाउँमा केही पनि नभएको पाइयो। त्यसपछि आयुष्मान आनन्द जंगलबाट फेरि फर्केर आउनुभयो
र भगवानमा वन्दना र परिक्रमा गरेर भगवानको सम्मुखमा रहेर दायाँ घुँडा भुइँमा टेकेर उत्तर आसनलाई एकांश गरी अञ्जलीबद्ध भएर भगवानमा बिन्ती गर्नुभयो। बाघिनी काँडे जङ्गलमा रहेका एउटै पनि प्राणी नदेखिनु कारण के होला भगवान? भगवानले आयुष्मान आनन्दलाई आज्ञा भयो, हे आनन्द, बाघिनी काँडे जङ्गलका ती प्राणीहरू बोधिचित उत्पाद गरेर त्यही क्षण भरमै अभिसम्बुद्ध भएर गए। अभिसम्बुद्ध भएर गए। त्यहाँका प्राणीहरूले नराम्रो चोलालाई त्यागेर फलरूपी बोधिलाभ हुनु चाहिँ यसै सूत्रको अधिष्ठान प्रसादले हो। यसको शक्ति यस्तो छ। अरू पनि अब जो कोही प्राणीले यो सूत्र धारण गरेमा, पाठ गरेमा, लेखेमा, सुनेमा, देशना गरेमा, आगम दिएमा, कण्ठस्थ पारेमा, वाचन गरेमा यो नै मार्ग हो। यो परम उत्तम हो, प्रदीप हो, शास्त्र बुद्ध हो, धर्म हो, सङ्घ हो, गुरु हो, परमार्थ हो, नबिराएको सत्य हो। यो नै सम्यक अन्त हो। सम्यक दृष्टिको मध्यम मार्ग भनेको नै अनिर्वचनीय, बताउनै नसकिने हो। यो नै अनुत्पन्न हो। जसले यो सूत्रलाई श्रद्धा गरी पूजा गर्दछन् भने उसलाई राजाको भय हुने छैन, चोरको भय हुने छैन, शत्रुको वशमा पर्ने छैन, पर सैन्यगणको भय हुने छैन, अनिकाल र दरिद्रबाट मुक्त हुनेछ, रोग र ग्रहबाट मुक्त हुनेछ, विघ्न र उल्टो बाटो लैजानेहरू सबैको समेत प्रिय हुनेछ, वाद विवाद युद्ध सङ्ग्रामबाट सबैबाट विजय हुनेछ, सन्तास र नराम्रो सपना सबै रोकिनेछ, कुलक्षण र चमत्कार सबै शान्त भएर जानेछ। जो कोही नारीले यो सूत्र धारण गरेमा उसले सन्तान प्राप्त गर्नेछ, आयु, पुण्य, बल पनि प्राप्त गर्नेछ। यो सूत्र सद्गुण र अपरिमेय छ र अवर्णनीय छ, वर्णन गरेर अन्त नै हुँदैन। यो सूत्र जो कोही प्राणीको कानमा सुनाइदिएमा नरक, प्रेत, पशु, यमलोक पर्यन्तका सबैबाट धर्महरूबाट टाढा मेछ भन्ने छ। त्यस्तोहरू भएर जन्म लिनु कदापि पर्ने छैन। बन्धनमा परेका सबै र जेलमा परेका समेत मुक्त हुनेछन् भन्दा यसरी आज्ञा हुनुभयो। त्यसैले हे आनन्द, भगवान बुद्धले आज्ञा गर्नुभयो कि हे आनन्द, यो सूत्र प्रतिज्ञा गरेर वाचन गरेमा सम्पूर्ण प्राणीहरूको नायक, शास्त्र, आश्रय, दीप, नाथ र शरण्य बन्नेछ। भगवानले यस्तो आज्ञा भएपछि आयुष्मान आनन्द र अनि बिच्छुहरू, देवा, मनुष्य, असुर, गन्धर्व सहित लोकले अनुमोदन गरी भगवानको वचनलाई अभिनन्दन गरे भनेर बताएको छ। आर्य शुभदु वर्मितम परिवृक्ष नाम महायान सूत्र समाप्त भयो भनेर यसरी समाप्त गरेको छ। दर्शकले, हामीले यस कथाबाट के बुझ्यौँ भन्दाखेरि बोधिसत्वहरूले बोधिको चर्या गर्दाखेरि कसरी गर्दो रहेछ, कसरी आफ्नो सिङ्गो शरीर पनि खुसी साथ अरूको हितार्थ निस्वार गरेर दान दिन सक्दो रहेछ। दया, माया, करुणा को कारणले महाकरुणा यो मनमा जागृत भयो भने यी शरीर त तुच्छ हुन्। यी शरीरमा हुने पीडा, काट्दाको पीडा, यो शरीरमा हुने जति पनि पीडाहरू छन् ती सबै तुच्छ हुनेछन्। दयाको अगाडि, करुणाको अगाडि, बोधिचित्तको अगाडि। किनकि मानवको जीवनले यतिसम्म गर्न सकिन्छ
जो महामानव र उदाहरणीय सबैको मार्गदर्शक बुद्धले जो व्यक्ति बुद्धत्व प्राप्त गर्न चाहन्छन्, बोधि लाभ गर्न चाहन्छन्, समस्त प्रकारका दुःखहरूबाट उन्मुक्ति हुन चाहन्छन् र परम सुख प्राप्त गर्न चाहन्छन्, ती व्यक्तिहरूले यी बोधिसत्वको आचरण, यी बोधिसत्वको शिक्षा र उहाँले गर्नुभएको जुन क्रियाकलापहरू छ जीवनमा अरूको हितार्थ जुन चर्या गरिएको छ, ती चर्या तपाईँ हामीले पनि गर्न सकौँ। यदि यस्तो प्रकारको करुणा मनमा जगाउन सके, मैत्री मनमा जगाउन सके, मित्रहरू, असाधारण यो संसारमा असाधारण परिघटना र असाधारण फल साधारणता छँदैछ, तर असाधारण फल जुन उत्तम फल भगवान बुद्धले प्राप्त गर्नुभयो, ती फल तपाईँ हामीले प्राप्त गर्न सक्नु रहेछ। यो चान्चुने विषय होइन रहेछ मित्रहरू, यो त अत्यन्तै पराकष्टको विषय रहेछ। मानवको जीवनको अन्तिम योभन्दा ठुलो महादान, जीवनदान, प्राणदान, योभन्दा ठुलो दान के नै हुन सक्छ र? विचार गर्नुस् त। यो संसार त्यो मेरो यो मेरो यति छ उति छ, धन सम्पत्तिका कुरा, आर्थिकताका कुरा, सारा कुराहरू चाहिँ मेरा तेरा मेरा तेरा मेरा तेरा मेरा तेरा मेरा तेरा भनेर तपाईँ हामीले बसिरहेका रहेछौँ। तर बोधिसत्व बन्नको लागि ती खालका विचार, ती खालका करुणा यो मनमा जगाउन सके, यो जीवनमा तपाईँ हामीले गर्न नसक्ला, अर्को जीवनमा निश्चय पनि हामीले यसरी परहित र परकल्याणको उद्धारको लागि यी महासत्यले जस्तो परोपकारी को निमित्त यो हाम्रो यो शरीर प्रयोग गर्न सकौं र त्यसको निमित्त यो सम्पूर्ण तमाम तन मन वचन तपाईँ हाम्रो लगाउन सकौं। जो दिन दुखीले ग्रसित छ, जुन दरिद्रता छ, जो पीडित छ, जो रोगी छ, जो व्यक्ति खान नपाएका छन्, लाउन नपाएका छन्, त्यसैले भगवान बुद्धले जसले रोगीको सेवा गर्छ त्यसले बुद्धको सेवा गर्छ। भोक नै सबैभन्दा ठुलो रोग हो, जसले रोगीको सेवा गर्छ त्यसले मेरो सेवा गर्छ। भगवान बुद्धले यो यस्तो अमृतमयको ज्ञान दिनुभएको कुराहरू यहाँहरू समक्ष मैले केही वाचन गर्दै भवतु सर्वमङ्गलम्।